लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। यस भिडियोमा 2079 साल वैशाखदेखि माघ 15 गतेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रदान गरिएका विभिन्न पुरस्कार तथा सम्मान जुन लोकसेवाको दृष्टिकोणले महत्त्वपूर्ण छन्, जुन प्रतिष्ठित छन्, ती समेटेर यो भिडियो तयार गरेको छु। आउनुहोस् अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मानबाट सुरु गरौँ। विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल प्राइज 2022 प्राप्त गर्ने स्रष्टाहरू को हुनुहुन्छ? आउनुहोस् अगाडि बढौँ। योभन्दा अगाडि नोबेल प्राइजको इतिहास। अल्फ्रेड नोबेलको मृत्युपछि नोबेल प्राइजको स्थापना भएको हो र अधिकांश सम्पत्ति उहाँले नोबेल प्राइज स्थापना गर्न छोड्नु भएको थियो। सुरुवातमा भौतिक विज्ञान, रसायन विज्ञान, मेडिसिन, साहित्य र शान्तितर्फ नोबेल पुरस्कार प्रदान गरिन्थ्यो भने सन् 1969 देखि अर्थशास्त्रतर्फ समेत नोबेल पुरस्कार प्रदान गरिँदै आएको छ। उहाँको इच्छा अनुसार त्यस्ता व्यक्तिलाई नोबेल पुरस्कार प्रदान गरिनुपर्छ जसले मानव जातिका लागि सबैभन्दा ठूलो फाइदा हुने कार्य गरेका छन्। सर्वप्रथम नोबेल पुरस्कार सन् 1901 मा प्रदान गरिएको थियो। प्रथम र दोस्रो विश्वयुद्धको समयमा यो पुरस्कार प्रदान गरिएको थिएन। त्यस्तै नोबेल प्राइज मरणोपरान्त प्रदान गर्न सकिँदैन। नोबेलको इच्छा अनुसार शान्ति पुरस्कार नर्वेमा प्रदान गरिन्छ भने अन्य पुरस्कार स्विडेनबाट प्रदान गरिन्छ। त्यस्तै सबैभन्दा कान्छी नोबेल पुरस्कार विजेता हुन् मलाला युसुफ। उनले 17 वर्षको उमेरमा नोबेल प्राइज प्राप्त गरेकी थिइन्। कठोर इस्लामिक अवस्थामा महिला अधिकारको कुरा गरेर उनले आफ्नो ज्यान जोखिममा पार्दै यो अवार्ड प्राप्त गरेकी थिइन्। सबैभन्दा जेठो उमेरको नोबेल प्राइज प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ जोन बी गोडिनफ। नोबेल प्राइज प्राप्त गर्ने समयमा 97 वर्षको हुनुहुन्थ्यो। त्यस्तै दुई पटक नोबेल प्राइज प्राप्त गर्ने ती महान व्यक्ति को हुन्? मेरी क्युरी, जोन बार्डिन, लिनस पाउलिङ, फ्रेडरिक सेंगर, कार्ल बेरी शाप्लेसले दुई पटक नोबेल प्राइज जितेका छन्। शाप्लेसले सन् 2001 मा र सन् 2022 मा समेत नोबेल प्राइज जितेका हुनाले मैले यहाँ हाइलाइट गरेर राखेको छु। 3 पटक नोबेल प्राइज जित्ने एउटा मात्रै संस्था हो इन्टरनेशनल कमिटी अफ रेड क्रस, जसले सन् 1917, 1944 र 1963 मा प्रतिष्ठित अवार्ड प्राप्त गरेको थियो। शान्तितर्फको नोबेल प्राइज 2022 दुईटा संस्था अनि एउटा व्यक्तिले प्राप्त गरेका छन्। त्यसमध्ये रुसी संगठन हो मेमोरियल र युक्रेनी मानवाधिकार संगठन हो सेन्टर फर सिभिल लिबर्टिज। त्यस्तै बेलारुसका मानवाधिकारवादी अधिवक्ता हुन्। यो रसियाको साइडमा छ बेलारुस। रसिया र युक्रेन युद्धमा युद्ध अपराधको विषयमा उहाँले राखेको युद्ध अपराध लगायतका विषयहरू उजागरण गरेको कारण उहाँलाई यो प्राइज प्राप्त भएको छ। त्यस्तै उहाँ अहिले जेलमा हुनुहुन्छ एउटा कर छलीको आरोपमा भन्नाले उहाँलाई जबरजस्ती जेलमा राखिएको छ, किनभनेपछि बेलारुस रुसको पार्टनर हो। ओके, र त्यस्तै उहाँको नाम हो एलिस लियास्की र उहाँलाई यदि तपाईँ याद गर्न चाहनुहुन्छ भने यदि हामीले युक्रेनलाई ए मान्ने हो र रसियालाई बी मान्ने हो भनेपछि रसिया र युक्रेनमा कुन ठुलो छ त? अफकोर्स रसिया ठुलो छ। सो ए इज लेस देन बी, त्यसैले हामीले यसलाई ए लेस बी भन्न सक्छौँ र उहाँको नाम पनि ए लेस विलियम्सकी। तपाईँ यसरी यसलाई कहिले नबिर्सिने गरी याद गर्न सकिन्छ। त्यस्तै साहित्यतर्फको नोबेल प्राइज पुरस्कार प्राप्त गर्नुभएको छ फ्रान्सेली लेखिका एनी अर्दाक्स। तपाईँ उहाँलाई अर्ना भनेर पनि याद गर्न सक्नुहुन्छ र उहाँको योगदान रहेको छ गम्भीर मुद्दाहरूलाई सरल र भावनात्मक रूपमा प्रस्तुत गर्ने साहस गरेको कारण साहित्यतर्फको नोबेल प्राइज प्रदान भएको छ। त्यस्तै फिजिक्सतर्फको नोबेल प्राइज 2022 का विजेता हुन् एन्टोन जेलिङ्गर देखि, जोन एफ क्लाउजर संयुक्त राज्य अमेरिकादेखि अनि एलेन एक्सपेक्ट फ्रान्सदेखि, र उहाँहरूको योगदान रहेको छ इन्ट्याङ्गल्ड फोटोन अनि इस्टाब्लिसिङ द भाइलेसन अफ बेल इनइक्वालिटी एन्ड पाइनियरिङ क्वान्टम इन्फर्मेसन साइन्स क्षेत्रमा उहाँहरूले योगदान गरे बापत यो प्राइज प्रदान भएको हो। त्यस्तै चिकित्सा शास्त्र मेडिसिन तर्फको नोबेल प्राइज 2022 प्राप्त गर्ने हुन् स्वान्ती पावो, र तपाईले यसलाई याद गर्नको लागि नोबेल पिस प्राइज बाहेकहरू सबै प्राइज स्विडेनबाट प्रदान गरिन्छ। अफकोर्स उहाँ स्विडेन देशको हो र स्विडेनको अगाडिको जुन सो छ त्यसबाट नै उहाँको नाम स्वान्ती पावो आउँछ र उहाँको योगदान रहेको छ विलुप्त होमिनिनको जिनोम र मानव विकासको सम्बन्धबारे खोज गरेका कारण उहाँलाई यो अवार्ड प्रदान गरिएको हो। र आखिर यो भनिएको के हो भन्दाखेरि
गर्दाखेरि एउटा जेनेटिक डिएनए सम्बन्धी उहाँले गरेको एउटा रिसर्च हो, जसले चाहिँ मानव विकास कसरी मानव विकास हुँदै आयो त्यसको खोजीसँग सम्बन्धित भएको छ। केमिस्ट्री तर्फको नोबेल पुरस्कार 3 जनाले प्राप्त गरेका छन्, जसमध्ये क्यारोलिन मोर्टेन बेरी साफ्लेस छन् र उहाँहरूको योगदान रहेको छ क्लिक केमिस्ट्री पनि भनिने अणुहरूको समूहलाई काटछाँट गर्ने कामका लागि पुरस्कार दिइएको हो। मेन की पोइन्ट के हो त उहाँहरूको योगदानको क्लिक केमिस्ट्री, र यो चाहिँ मोलिक्युलहरूलाई सानो गर्न प्रयोग गरिन्छ। मोलिक्युलहरूलाई सानो गर्ने त्यसपछि त्यसलाई जोडेर नयाँ किसिमको औषधिहरू बनाउन प्रयोग हुन्छ। र मैले अघि पनि भनेको थिएँ शार्पलेसले सन् 2001 मा समेत नोबेल प्राइज प्राप्त गरेका थिए र 2022 मा समेत प्राप्त गरेका छन्। त्यस्तै अर्थशास्त्रतर्फको नोबेल प्राइज, अर्थशास्त्रतर्फको नोबेल प्राइजमा पाउने हुनुहुन्छ एउटा बेन हुनुहुन्छ, अर्को डगलस डायमन्ड छन्, त्यस्तै अर्को फिलिप छन् र उहाँहरूको योगदान रहेको छ भयंकर वित्तीय सङ्कटमा अनुसन्धानका लागि। अहिले विश्वमा ग्लोबल रिसेसन विश्व आर्थिक मन्दी हुने चरणमा रहेको अवस्थामा उहाँहरूले योभन्दा अगाडिका आर्थिक मन्दीहरू कसरी भएका थिए र अहिले कसरी हुन नदिने भनी उहाँहरूले गरेको अनुसन्धानका लागि यो प्राइज प्राप्त भएको छ। र तपाईलाई यो उहाँहरूको नाम याद गर्नको लागि उहाँहरूको क्षेत्र भनेको ग्लोबल क्राइसिसमा उहाँहरूले अनुसन्धान गर्नुभयो र क्राइसिसलाई रोक्नुको लागि हामीले के गर्नुपर्छ, यो यदि क्राइसिस हो भनेपछि यसलाई हामीले फ्लिप गर्ने, फ्लिप गरेपछि यो चार्ट माथि जान्छ र क्राइसिस बन्द गर्नुको लागि हामीले डायमन्ड लगायत विलासिताका वस्तुहरू ब्यान गर्नुपर्छ। सो हामीले फ्लिप गर्ने, डायमन्डलाई ब्यान गर्ने, तीनवटै नाम यो फिगरबाट आयो। तपाईले सजिलै स्मरण गर्न सक्नुहुन्छ नामलाई। त्यस्तै यो प्याटर्नमा एक्जाममा क्वेसन समेत सोध्छ, जस्तो नोबेल पुरस्कार कहिलेबाट सुरु भएको हो, सन् 1901। यी मध्ये कसलाई 2022 को नोबेल शान्ति पुरस्कार प्रदान गरियो? एलिस बी भन्ने स्टोरी पढेका थियौं, त्यसबाट नै एलिस बिलियस्की हुन्। त्यस्तै नोबेल पुरस्कार कति क्षेत्रमा प्रदान गरिन्छ? यो अफकोर्स 6 क्षेत्र हो। बुकर पुरस्कार 2022 प्राप्त गर्न सफल व्यक्ति को हुन्? र यसको उत्तर हो रोहान करुणातिलका। श्रीलङ्काका द सेभन मुन अफ माली नामक किताबको लागि उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। साम्प्रदायिक द्वन्द्वबीच हत्या गरिएका पत्रकारको कथामा आधारित रहेको छ यो किताब। इन्टरनेशनल बुकर पुरस्कार 2022 बाट सम्मानित हुने व्यक्ति को हुन्? र यसको उत्तर हो गीताञ्जली श्री। भारतबाट गीताञ्जलीद्वारा लिखित रेत समाधि अंग्रेजीमा गरिएको अनुवाद टम अफ सेन्डको लागि यो पुरस्कार प्राप्त भएको हो। र यो इन्टरनेशनल पुरस्कार अंग्रेजी भाषा बाहेक अन्य भाषाहरूमा लेखिएको किताबहरू जुन अंग्रेजी भाषामा अनुवाद गरिन्छ त्यसको लागि प्रदान गरिँदै आएको छ सन् 2004 देखि। त्यस्तै उनी यो प्रतिष्ठित साहित्य पुरस्कार प्राप्त गर्ने दक्षिण एसियाकै पहिलो लेखिका बनेकी छिन्। त्यस्तै टाइम पर्सन अफ द इयर 2022 प्राप्त गरेका छन् युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्की र स्पिरिट अफ द युक्रेनलाई। र यो टाइम्स म्यागजिनले प्रत्येक वर्ष प्रदान गर्दै आइरहेको छ सन् 1927 देखि। र विगतका वर्षहरूमा सन् 1921 मा एलन मस्कलाई, 20 मा जो बिडेन र कमला हेरिसनलाई, त्यस्तै 19 मा ग्रेटा थनबर्गलाई यो पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै लिबर्टी मेडल 2022 बाट सम्मानित हुने व्यक्ति हुन् भोलोदोमिर जेलेन्स्की, युक्रेनी राष्ट्रपति। अमेरिकाको राष्ट्रिय संविधान केन्द्रद्वारा वार्षिक रूपमा यो पुरस्कार प्रदान गरिँदै आएको छ। कसलाई त? स्वतन्त्रताको खोजीमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिलाई। त्यस्तै 5औं विस्टन चर्चिल लिडरशिप अवार्डबाट सम्मानित व्यक्ति हुन् भोलोदोमिर जेलेन्स्की। यो बेलायतद्वारा प्रदान गरिँदै आएको छ र यसको स्थापना सन् 2006 मा भएको हो। सन् 2022 को सखारोभ स्वतन्त्रता पुरस्कार कसलाई प्रदान गरिएको छ? र यसको उत्तर हो युक्रेनी जनतालाई। र यो युरोपेली संसदद्वारा प्रदान गरिँदै आएको छ र यसको स्थापना सन् 1988 मा भएको हो। त्यस्तै म्याथमेटिक्स क्षेत्रको एकदमै प्रतिष्ठित पुरस्कार अर्थात् यसलाई गणित क्षेत्रको नोबेल प्राइज समेत भनिन्छ, एबेल पुरस्कार 2022 प्राप्त गरेका छन् डेनिस सुलिवानले। अमेरिकाका हुन् र यिनले टोपोलोजीको फराकिलो अर्थमा प्रयोग कुन कुन क्षेत्रमा त बीजगणित, ज्यामिति लगायतको क्षेत्रमा टोपोलोजीको प्रयोगको सम्बन्धमा गरेको अनुसन्धानका लागि यो पुरस्कार प्रदान गरिएको हो। एबेल पुरस्कारलाई गणित क्षेत्रको नोबेल पुरस्कार समेत भनिन्छ र यो लोकसेवामा पटक पटक सोध्दै आएको समेत छ। म्याथमेटिक्स क्षेत्रको नोबेल पुरस्कार भनी कसलाई चिनिन्छ भनी समेत
थुप्रै पटक सोधिएको छ। यस्तै युनेस्को शान्ति पुरस्कार 2022 बाट कसलाई सम्मानित गरिएको छ? उत्तर हो एन्जेला मर्केल, जर्मनकी पूर्व चान्सलर हुन्। त्यस्तै नान्सेन शरणार्थी पुरस्कार 2022 बाट सम्मानित व्यक्ति हुन् एन्जेला मर्केल र उहाँले आफ्नो कार्यकाल सन् 2015 देखि 16 मा झण्डै 12 लाख शरणार्थीहरूलाई स्वागत गरेकी थिइन् र उहाँले शरणार्थीलाई स्वागत गर्नुपर्छ भन्ने कुराको वकालत समेत गरेकी थिइन्। यस्तै ग्रामी अवार्ड संगीत क्षेत्रको लागि एउटा महत्त्वपूर्ण प्रतिष्ठित अवार्ड हो ग्रामी अवार्ड र 64औं ग्रामी अवार्ड एल्बम अफ द इयर भएको छ वी आर। यस्तै सङ अफ द इयर भएको छ लिभ द डोर ओपन। यस्तै न्यू आर्टिस्ट अफ द इयर भएकी छिन् ओलिभिया रोड्रिग्रेज र यो पुरस्कारको सुरुवात सन् 1959 देखि भएको हो। यस्तै रेकर्ड अफ द इयर भएको छ लिभ द डोर ओपन र यो गाएका छन् ब्रुनो मार्सले। 94th अस्कर अवार्ड 2022 मा उत्कृष्ट फिल्मको अवार्ड कुन फिल्मलाई प्रदान गरिएको छ र यसको उत्तर हो कोडा। र यसमा एक्जाममा CODA कोडा नदिइकन चाइल्ड अफ डिफ एडल्ट्स भनी अप्सन दिन सक्छ। यस्तै अन्य केही महत्त्वपूर्ण अवार्ड बेस्ट एक्टर विल स्मिथले प्राप्त गरेका छन् र विल स्मिथ यो अवार्डसँग एकदमै विवादित बन्न पुगे किनभने पछि उनले सोको एङ्करलाई नै आफ्नो वाइफमाथि मजाक गरेको भनी थप्पड हानेका थिए। यस्तै बेस्ट एक्ट्रेस भएकी छिन् जेसिका चेस्टेन, बेस्ट डाइरेक्टर भएका छन् जेन क्याम्पियन। यसमा मैले यो पुरस्कार कसले प्राप्त गर्यो भनेर यहाँ जानकारी दिएको छैन किनभने पछि यसमा धेरै व्यक्तिहरू पर्छन् तर यो एकदमै प्रतिष्ठित पुरस्कार हो पुलित्जर पुरस्कार र यसमा सोध्न सक्ने भनेको कुन क्षेत्रको लागि दिइन्छ र यो क्षेत्र हो पत्रकारिता, साहित्य र संगीतमा उपलब्धिहरूका लागि संयुक्त राज्य अमेरिकामा यो वार्षिक रूपमा प्रदान गरिन्छ र यसको स्थापना सन् 1917 मा भएको हो। यस्तै ड्र्यापर प्राइज यो भित्र पनि थुप्रै व्यक्तिहरूलाई दिइन्छ। यो पुरस्कारबाट पनि सोध्न सक्ने भनेको जस्तो एबल पुरस्कार म्याथमेटिक्स क्षेत्रको नोबेल प्राइज हो भनेपछि ड्रेपर पुरस्कार कुन क्षेत्रको प्रतिष्ठित पुरस्कार हो यो खोज्ने काम तपाईको खोजेर उत्तर कमेन्टमा राख्न नभुल्नुहोला। त्यस्तै एसियाको नोबेल प्राइज भने रोमन म्यागसेसे पुरस्कारलाई चिनिन्छ। त्यस्तै पेन अवार्ड 2022 कसलाई प्रदान गरिएको छ? उत्तर हो मालोरी ब्ल्याकम्यानलाई। उहाँ बेलायकी लेखिका हो। साहित्यमा अभिव्यक्ति स्वतन्त्रताका लागि यो पुरस्कार प्रदान गरिएको हो र सन् 2009 मा पेन पुरस्कार स्थापना भएको थियो। यो एक प्रतिष्ठित पुरस्कार समेत हो र नेपाली साहित्य क्षेत्रमा सबैभन्दा प्रतिष्ठित पुरस्कार 2078 प्राप्त गर्न सफल कृति हो। यसको उत्तर हो अग्नि। नवराज लम्सालको महाकाव्य अग्निलाई प्रदान गरिएको छ। यसको स्थापना विक्रम सम्वत 2012 सालमा भएको हो। पहिलो वितरण विक्रम सम्वत 2013 सालमा गरिएको हो। यस्तै मदन शमशेर राणाको स्मृतिमा यो पुरस्कार स्थापना गरिएको हो र यो पुरस्कारको स्थापना रानी जगदम्बा देवीद्वारा गरिएको। त्यस्तै 2013 सालमा पहिलो पटक हाम्रो लोक संस्कृतिका लागि सत्यमोहन जोशी, जनरल भीमसेन थापाका लागि चित्तरञ्जन नेपाली, त्यस्तै अधिक विभव स्थिर विद्युत उत्पादनका लागि बलराम जोशीले प्राप्त गर्नुभएको थियो। जगदम्बा श्री पुरस्कार 2078 बाट सम्मानित हुने व्यक्ति हुन् दुर्गा प्रसाद श्रेष्ठ। जगदम्बा श्री सम्मान पाउने साहित्यकार श्रेष्ठ बनारसबाट प्रकाशित हुने उदय पत्रिकाका सम्पादक समेत हुन्। यस्तै पहिलो जगदम्बा नारायण गोपाललाई प्रदान गरिएको थियो र यसको स्थापना 45 सालमा भएको हो र स्वर्गीय रानी जगदम्बा कुमारी देवीको स्मृतिमा स्थापना भएको हो। यस्तै पद्मश्री पुरस्कार पद्मश्री गौरव पुरस्कार 2078 बाट सम्मानित हुने व्यक्ति हुन् डाक्टर सन्दुक रोहित। यस्तै उहाँले यो वर्ष एउटा अर्को एकदमै महत्त्वपूर्ण पुरस्कार समेत प्राप्त गर्नुभएको छ। पद्मश्री साहित्य पुरस्कार 2078 प्राप्त गर्ने कृति हो अर्को भोर कथा संग्रह, जसका लेखक हुन् केशव गेवाली। यस्तै पद्मश्री साधना सम्मान 2078 प्राप्त गर्ने व्यक्ति हुन् माया ठकुरी। खेन कला हरित कला समाज कल्याण प्रतिष्ठानद्वारा प्रदान गरिँदै आएको छ। 2078 को साझा पुरस्कारबाट सम्मानित हुने व्यक्ति हुन् प्राध्यापक नीलमणि ढुङ्गाना। व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश तयार गरेकोमा सम्मान स्वरूप यो साझा पुरस्कार प्रदान गरिएको हो। स्थापना विक्रम सम्वत 2026 सालमा भएको हो। त्यस्तै अर्डर अफ दि राइजिङ सन अवार्डबाट सम्मानित हुने व्यक्ति को हुन्?
र यसको उत्तर हो पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। खासमा उहाँलाई योभन्दा अगाडि नै सन् 2020मा नै घोषणा भइसकेको थियो। यस्तै द अर्डर अफ द राइजिङ सन् 2022 प्राप्त गरेका छन् केदार भक्त माथेमाले र उहाँहरूले यो पुरस्कार नेपाल र जापानको सम्बन्धलाई सुदृढ बनाउन संसदका सदस्यहरूको आदान प्रदानलाई प्रवर्धनमा पुर्याएको योगदानको कदर स्वरूप रामचन्द्र पौडेललाई र केदार भक्त माथेमालाई द अर्डर अफ द राइजिङ सन सम्मान प्रदान गरिएको छ। त्यस्तै डाक्टर सन्दुक रुइतलाई ईसा अवार्ड प्रदान गरिएको छ। बहराइनका पूर्व राजा शेख ईसाको नाममा स्थापित यो अवार्ड हरेक 2 वर्षमा मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिँदै आएको छ। यस्तै डाक्टर सन्दुक रुइतलाई झण्डै 13 करोड 8 लाख नेपाली रुपैयाँ बराबरको ईसा अवार्ड प्राप्त भएको हो। डाक्टर सन्दुक रुइत कुनै पनि किसिमको घाउ नगरिकनै क्याट्र्याक्टको सर्जरी गर्दै आएका छन्। उहाँले बनाएको यो टेक्नोलोजीलाई रुइक्टेटोमी समेत भनिन्छ र उहाँ एक नेपालको गौरव समेत हो। त्यस्तै मिस इन्टरनेसनल 2022 प्राप्त गरेकी छिन् 22 वर्षीय जर्मन प्रतियोगी जस्मिन सेलबर्गले। जापानको राजधानी टोकियोमा आयोजित यस प्रतियोगितामा उनले यो टाइटल जितेकी हुन्। यसको 60औं संस्करणको प्रतिस्पर्धामा विश्वका 66 देशका सुन्दरीहरूले भाग लिएका थिए र नेपालबाट न्यान्सी खड्काले पार्टिसिपेट गरेकी थिइन्। त्यस्तै मिस अर्थ 2022 विजेता हुन् दक्षिण कोरियाकी मिना। नेपाली नाम जस्तै छ मिना चोई। यो 22औं संस्करण हो र नेपालका तर्फबाट मिस नेपाल अर्थ सरिता श्रेष्ठले यसमा पार्टिसिपेट गरेकी थिइन्। त्यस्तै उनीले इको भिडियो प्रतिस्पर्धामा नेपाललाई एसियाकै उत्कृष्टको रूपमा चिनाउन सफल भइन् र यो नेपालले फर्स्ट टाइम नै प्राप्त गरेको हो। मिस युनिभर्स 2023 भएकी छिन् रेबोनी ग्याब्रियल, जुन 71औं मिस युनिभर्स हो र नेपालबाट सोफिया भुजेलले प्रतियोगितामा सहभागिता जनाएकी थिइन्। यी हुन् ग्याब्रियल। पहिचान पुरस्कार 2079 प्राप्त गरेका छन् अर्जुन बाबु मानोहाङ र अमित थेबेद्वारा लिखित तथा सङ्कलित सिरिजम फाल्गुनन्द र इमान सिंह सेमजोङका लेखोटहरू र कविता राईको गुरु उपन्यासलाई संयुक्त रूपमा पहिचान पुरस्कार प्रदान गरिएको हो। त्यस्तै पहिचान पुरस्कार कोषले 2072 सालदेखि प्रदान गर्दै आएको छ। तपाईले यहाँ पिक्चरबाट अझै क्लियरली हेर्न सक्नुहुन्छ। उत्तम शान्ति पुरस्कार 2078 जुन 79 मा प्रदान गरिएको हो सत्यमोहन किताबको लागि गिरीश गिरीले र यो पुरस्कारको स्थापना विक्रम सम्वत 2044 सालमा साहित्यकार उत्तम कुमारको स्मृतिमा उनकी पत्नीले स्थापना गरेकी हुन्। त्यस्तै पुस 5 गते प्रदान गरिएको 2079 सालको भैरव पुरस्कारबाट सम्मानित हुने संस्था वासुदेव विद्यादेव लुइटेलगुठी हो। भैरव प्रतिभा पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ र यसको उत्तर हो कलाकार रामचन्द्र अधिकारी। यस्तै भैरव वाङ्मय पुरस्कार 2079 प्राप्त गर्नुभएको छ साहित्यकार विश्वम्भर चञ्चलले। त्यस्तै उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार 2079 प्राप्त गर्नुभएको छ गजेन्द्र बुढाथोकीले। त्यस्तै इन्जा ग्रामीण पत्रकारिता पुरस्कार दीपा कर्ण र सरोज ढुङ्गाना। त्यस्तै इन्जा बौद्धिक पत्रकारिता पुरस्कार देवराज अरियाल र वरिष्ठ पत्रकार कपिल काफ्लेले प्राप्त गर्नु भएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जालले प्रदान गर्दै आइरहेको छ। आदिकवि भानुभक्त पुरस्कार 2079 कसलाई प्राप्त भयो? इतिहासकार चित्तरञ्जन नेपालीलाई। आदिकवि भानुभक्तको 209औं भानु जयन्तीको अवसरमा उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो र यसको स्थापना विक्रम सम्वत 2052 सालमा भएको हो र चित्तरञ्जन नेपाली त्यही व्यक्ति हुन्। मदन पुरस्कार पहिलो पटक पाउने 3 व्यक्ति मध्ये उहाँ एक हो। त्यस्तै राष्ट्रिय मानव अधिकार पुरस्कार 2079 प्राप्त गरेका छन् व्यक्तिगत तर्फ प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठले, संस्थागत तर्फ मानव सेवा आश्रमलाई यो पुरस्कार प्रदान गरिएको हो। यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रदान गर्दै आइरहेको छ। भवन कीर्ति रत्न पुरस्कारबाट सम्मानित हुने व्यक्ति हुन् पूर्ण नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्र। यो गैर आवासीय नेपाली संघ बिबी फाउन्डेसनले 2 वर्षमा प्रदान गरिँदै आएको छ र यो नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार हो। पुरस्कार राशि रहेको छ रु 1 करोड। त्यस्तै गण्डकी रत्न सम्मान प्राप्त गर्नुभएको छ महावीर पुनले।
अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 पाउने उपन्यास कुन हो? र यसको उत्तर हो रुडवा उपन्यास, जसका लेखक हुन् चेतनाथ आचार्य। मिडिया एक्सन नेपालको प्रेस अवार्डबाट सम्मानित व्यक्ति हुन् पूर्णबहादुर कार्की। सिडनीमा सम्पन्न टाइम फिल्म फेस्टिभलबाट रिचा शर्माले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी हुन् र यो एक सर्ट मुभीमा आधारित छ र मुभीको नाम हो ब्लड मनी। वास्तविकतामा आधारित रहेर यो सर्ट मुभी बनेको छ। लुन करणदास गंगा देवी चौधरी साहित्य कला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? र यसको उत्तर हो प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। डब्लुपिएल ट्रेल ब्लाउजर अवार्ड 2022 प्राप्त गर्ने नेपाली राजनीतिज्ञ हुन् विद्यादेवी भण्डारी, जो नेपालको राष्ट्रपति हुन्। दक्षिण एसियाली मुलुक नेपालमा राष्ट्रपति जस्तो गरिमामय उच्च पदमा आसीन रहेर नेपाल र विश्वकै महिलाहरूको गरिमा बढाएको ठहर गर्दै यो अवार्ड प्रदान गरिएको हो। इन्टिग्रिटी आइकन 2022 बाट कतिजना कर्मचारीलाई सम्मानित गरिएको छ? इमानदार र कर्तव्यनिष्ठ 5 जना कर्मचारीलाई यो अवार्डले सम्मान गरेको छ र यसमा हुनुहुन्छ कल्पना अधिकारी, एक इन्जिनियर हुन् सडक विभागको, मोहन कृष्ण महर्जन, त्यस्तै राजेन्द्र शाह, रोशनी देवी कार्की उपसचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यस्तै सुजन कुमारी शाखा अधिकृत प्रशासन कार्यालय नाम्चीको। र यो चाहिँ प्रदान गर्दै आएको छ अकाउन्टेबिलिटी ल्याबले सन् 2014 देखि। त्यस्तै छिन्नलता प्रतिभा पुरस्कार 2079 लोकप्रिय युवा प्रतिभातर्फ एलिना चौहानले प्राप्त गरेकी छिन्। जानी मान्छेको बाटो बोलको गीतबाट। 77 मिलन नेवारको फुलबुट्टे सारी बोलको गीतको लागि युवा प्रतिभा पुरस्कार प्रदान गरिएको हो। त्यस्तै 76 को लागि अस्मिता अधिकारीको तिम्रो मायामा बाँधेर राख बोलको गीतको लागि अस्मिता अधिकारीलाई प्रदान गरिएको हो। लोकप्रिय युवा प्रतिभा पुरस्कार 2079 मा 3 वर्षको एकैपटक प्रदान गरिएको हो। त्यस्तै यो चाहिँ छिन्नलता गीत पुरस्कार गुठीले प्रदान गर्दै आएको छ र 2078 सालको छिन्नलता पुरस्कार पाउनेमा गीत पुरस्कारतर्फ बसन्त चौधरी हुन् भने रचनातर्फ आनन्द राई र गायनतर्फ पवित्रा सुब्बाले प्राप्त गरेका छन्। लोकसेवा समसामयिक लगायत अन्य GKIQ विशेष भिडियोको लागि यस च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।